तीज में व्रत बस्नुहुन्छ, एक महीना अगाड़ी देखि दर खानुहुन्छ, हो नि? आजकल छोरा छोरीलाई सोध्नु तीज भनेको के हो भने भने मामाको घरमा खाने, फुपूको घरमा खाने, दाजुको घरमा खाने, दिदीको घरमा खाने, दिनै पछि खाना जाने एक महिना अगाडिदेखि भन्छन्। क्यालेन्डरमा लेखेको छ कि छैन दर खाने दिन भनेर? छ। दर खाने दिन लेखेकै छ भने एक महिना अगाडिदेखि किन खानु? दसैँमा टिका लाउने दिन भनेर लेखेको छ, अब एक महिना अगाडिदेखि टिका लाउनु? भाइ टिका भनेर एक दिन लेखेको छ हो कि होइन? एक महिना अगाडिदेखि भाइ टिका लाउनु? अनि हेर्नुहोस् है, हाम्रो संस्कार, हाम्रो संस्कृति, आज रेस्टुरेन्टमा गएर दर खाने भन्नेमा पुगिसक्यो। जे हो त्यो लोप भयो। राति उठेर दर खाने आज छोराछोरीलाई सोध्नु त यिनीहरूले भन्छन् भन्दैन, थाहै छैन हो कि होइन? बच्चालाई सोध्नु त राति उठेर दर खाने हो कि होइन? त्यही संस्कृति थियो कि थिएन हाम्रो? खै संस्कृति के सिकाउँदै हुनुहुन्छ छोराछोरीलाई? त्यो चलन कहाँ गयो? त्यो चलन आज विकृति भएर होटलमा गएर दर खाने चलन सुरु भयो। जे थियो त्यो मासिँदै जाँदैछ। आफ्ना सन्तानलाई संस्कृति सिकाउन नभुल्नुहोस्, किन यो मासिँदै गयो भने भोलि पहिचानै सकिन्छ। आज हेर्नुहोस् त, धिमाल प्रजाति जो हुनुहुन्छ उहाँहरूले कति राम्रो ड्रेस लगाएर आउनु भएको छ हो कि होइन? राजवंशी जो हुनुहुन्छ उहाँले ड्रेस लगाएर आउनु भएको छ हो कि होइन? अब आउँदा पिँढीहरूलाई ती गहनाको नाम, त्यो वस्त्रको नाम सोध्नु उनीहरूलाई आउँदैन। तर नभुल्नु, सिकाउनु, गर्वको साथ भन्नु कि वेशभूषाले पहिचान हुन्छ नि परैबाट, कति राम्रो देखिन्छ हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा। यति सानो देशमा कति ठुलो परम्परा अँगालेको राष्ट्र छ, त्यो गर्व नै अब आज मासिँदै जाँदैछ। आज सबै मोडर्न भए, सबैलाई अरू संस्कार मन पर्यो, तर आफ्नो वेशभूषा, आफ्नो परम्परा भुल्दै जाँदै। एक महिना व्रत बसेर एक महिना भोजन गरेर एक दिन व्रत बस्नुहुन्छ तीजको।